This program is brought to you by Hello everyone, welcome to another brand new episode of Melbourne Express, and you're watching Hello Australia TV, Melbourne's first online Nepalese television. I'm your host, Raj. आज हामीहरु मुभीको बारेमा कुरा गर्दैछौँ. मुभी भन्ने बित्तिकै यहाँहरूको माइन्डमा के आउने गर्दछ? इट्स अ काइन्ड अफ भिजुअल कम्युनिकेसन जसमा साउन्ड युज हुने गर्दछ, मुभिङ पिक्चर्सहरू युज हुने गर्दछ, र जसले हामीलाई विभिन्न खालको स्टोरीहरू भनिरहेको हुन्छ. विच इज ह्यापनिङ अराउन्ड अस. हामीहरूको आफ्नै खालको मुभी चोइस हुने गर्दछ. सम लाइक्स हलिउड र कसैलाई बलिउड मनपर्छ र कसैलाई कलिउड. र यही कुरालाई लिएर आज हामी पब्लिकमा जानेछौँ र छोटो मिठो कुराकानी गर्नेछौँ. सो लेट्स गो. नमस्ते. हजुर नमस्कार. सन्चै हुनुहुन्छ? अहिलेसम्म सन्चै छु. आज हामी चाहिँ मुभिजहरूको बारेमा चाहिँ कुरा गरिरहेछौँ, चलचित्रको विषयमा, होइन? तपाईँसँग केही बेर कुराकानी गर्न सकिन्छ? सकिन्छ, किन नसक्छ. तपाईँलाई कस्तो खालको चलचित्रहरू मनपर्छ? मलाई चाहिँ अलिकति कमेडी टाइपको मुभीहरू बढी रुचाउँछु मैले चाहिँ. कमेडी प्याटर्नमा बनेको मुभीहरू, हल्का एक्सन भयो भने आई डोन्ट माइन्ड इट, तर लाइक आई प्रिफर कमेडी. भनेपछि तपाईँलाई हलिउड, बलिउड र कलिउडमा कुन चाहिँ जेनरको मुभी चाहिँ मनपर्ने गर्दछ स्पेसली? वास्तवमा यो चाहिँ हजुरबाउ र छोरामा कुन मनपर्छ भनेर सोधे जस्तो लाग्यो, होइन? हजुरबाउ चाहिँ हाम्रो हलिउड नै हो, अनि त्यहाँबाट कपी बलिउड हो, त्यहाँबाट हल्का इन्सपायर भन्छौँ हामी, फेरि नेपालमा कलिउड हो. हजुर, प्रिफर चाहिँ मेरो हलिउड नै हो. र सरी, धेरै मुभीहरूकोबाट कन्फ्युज भएको, कलिउड हो सरी. भनेपछि कलिउडमा तपाईँको मनपर्ने कुनै एक्टर एक्ट्रेस? दयाङ राई राम्रो लाग्छ, सौगात मल्ल एकदमै राम्रो लाग्छ, राय समान चाहिँ सुपरस्टार हो, नाम लिनुपर्छ त्यति हो. यहाँलाई चाहिँ कस्तो खालको चलचित्र मनपर्छ? कस्तो खालको भन्नाले मैले कुनै स्पेसल क्याटेगोरी त बनाउँदिनँ मुभी हेर्नलाई. अब मार्केटमा आएको अनुसार अब हिन्दी मुभी त अभियसली हामी नेपाली मुभी भइहाल्यो, हिन्दी मुभी पनि हेर्छ, इङ्ग्लिस मुभी पनि हेरिन्छ, अहिले कोरियन ड्रामा धरि हेरियो टाइम टाइममा. त्यस्तो स्पेसिफिक क्याटेगोरी नभनेकै नै हेर्छु, तर म चाहिँ भन्दा हुन्छ नि फिल्म हेरुन्जेल चाहिँ म चाहिँ इन्टरटेन हुनुपर्छ अनि खालको मान्छे, होइन? अहिलेको समयमा तपाईँको मनपर्ने नायक नायिका कोही छ भने? मनपर्ने नागरिक नेपाली हुन्छ, हलिउड बलिउड कलिउड. अब तपाईँलाई कुन मनपर्छ? त्यस्तो खालको चाहिँ अब के भन्ने, अब झन् त हाम्रो राज्य सम्हाल्नै मनपर्छ भन्नु भने, अब नेपाली मुभी हेर्दा अब हिरोइनहरूमा त त्यस्तो खासै त त्यस्तो हुन्छ नि, यही नै एकदम मनपर्छ भन्ने खालको त होइन, तर नयाँ नयाँ आएकोहरू चाहिँ जो एक्टिङ गर्न अलिक राम्रो जानेर हुन्छ नि, रियल एक्टिङ गर्छ नि, तिनीहरू चाहिँ मनपर्छ. सरी. हेलो. हेलो. आर यु नेपालीज? म नेपाली हो. थ्याङ्क गड, नेपाली नै हुनुहुँदो रहेछ, होइन? हामी चाहिँ हेलो अस्ट्रेलिया टिभीबाट, होइन, आज हामी चाहिँ अब चलचित्र मुभिजहरूको बारेमा कुरा गरिरहेछौँ. तपाईँसँग समय कति? अहिले म साथीहरूलाई वेट गर्दै हो. भनेपछि एकछिन कुरा गर्न मिल्छ? मुभी त हेर्छु म फ्री टाइम भएको बेलामा, घरमा बाहिर इभेन्टहरू अर्गनाइज गरेको बेलामा गइरहन्छु. तपाईँको ड्रेसअप हेर्दा चाहिँ तपाईँ चाहिँ स्पेसल्ली हलिउडतिरको मुभीहरू हेर्नुहुन्छ जस्तो लाग्यो है मलाई चाहिँ, होइन? के छ तपाईँको चोइसहरू के छ? मेरो चोइसमा सबै पर्छ, हलिउड बलिउड कलिउड सबै. अब हेरिनँ स्टोरी अनुसारले अब कुन राम्रो छ त्यही अनुसार. यो मध्येमा तपाईँको चाहिँ फेभरेट जस्तो हलिउड बलिउड कलिउड भन्नु होइन, यो मध्येमा मनपर्ने अब एक्टर एक्ट्रेस होइन, तपाईँलाई चाहिँ को मनपर्छ अहिलेको टाइममा? अहिलेको टाइममा चाहिँ मलाई नेपाली मुभी राम्रो लाग्न थालेछ. पहिला चाहिँ म हलिउड बलिउड धेरै हेर्थेँ. अब नेपाली एक्टर एक्ट्रेसहरूले अहिले एकदमै एक्टिङ राम्रो गर्न थाल्नु भएको छ, मुभीहरू पनि राम्रो आउन थालेको छ. सो एक्टरमा चाहिँ मलाई दयाहाङ राईजीको एक्टिङ एकदम मनपर्छ, एकदम रियलिस्टिक टाइपको छ. अब एक्ट्रेस भन्नुपर्दा चाहिँ प्रियङ्का काकी, उहाँको राम्रो लाग्छ. रियल बेस्ट स्टोरी, जस्तो लेसन दिने खालको, त्यस्तै खाले. आर्यन सिग्देल मनपर्छ. हाम्रो नेपाली बहिनीहरूलाई देखिसकेको छु, होइन? अब लेट्स गो एन्ड टक विथ देम है त. हेलो, नमस्ते. नमस्ते दाइ. नमस्ते दाइ. सन्चै हुनुहुन्छ? हजुर, एकदम सन्चै. अनि कसैको प्रतीक्षामा त होइन नि? होइन दाइ, प्रतीक्षा सकिसक्यो. ए, सकिसक्यो. हजुर, अलि राम्रो खालको, राम्रो स्क्रिप्ट भएको, राम्रो डाइरेक्सन भएको, एक्टिङ राउन्ड भएको, त्यही. बहिनीलाई चाहिँ?
मलाई चाहिँ साउथ इन्डियन मुभीहरू एकदम मनपर्छ अनि नेपाली मुभीहरू पनि त्यही हो. अनि मलाई लेटेस्ट कलिउडमा मन परेको चाहिँ पशुपति प्रसाद हो. अनि बलिउडमा मैले बलिउड भन्दा नि मराठी हेरेको थिएँ साइराट, त्यो राम्रो लागेको थियो. हलिउडमा मैले जेनिफर लरेन्सको खै के एउटा हेरेको थिएँ, बिर्स्यो, टाइटलै बिर्स्यो, राम्रो थियो. तर मराठी फिल्म मलाई चाहिँ नेपाली फिल्म त्यही हो कबड्डी कबड्डी मनपर्छ अनि त्यही पशुपति प्रसाद. अरू त खासै राम्रो लागेन. विशेष गरी चाहिँ रियलिस्टिक फिल्म चाहिँ मलाई मनपर्छ. अनि म नेपाली हेर्दा पनि हलिउड बलिउड जुन हेर्दा पनि म त्यस्तै खालको चाहिँ रोजेर हेर्छु. नायकमा त नो डाउट है दयाहाङ राई नै हो कि जस्तो मलाई लाग्छ मेरो विचारमा. हजुर नायिकामा चाहिँ आइम सो सरी म एक्ज्याक्टली कुनै नाम चाहिँ म भन्न सक्दिनँ है. नेपाली चलचित्र अब चलचित्र भन्ने बित्तिकै सबै चलचित्र राम्रै हुन्छन् होइन. नेपाली चलचित्र राम्रो हुन्छ, मैले हेर्छु राम्रो प्रायः जस्तो बेला बेलामा. मैले चाहिँ अब खासै मुभी त हेर्दिनँ, हेरे पनि नेपाली मुभीहरू हेर्छु प्रायः जस्तो. बलिउड हेर्दिनँ मैले. अनि मैले अहिले जब हाम्रो निश्चल बस्नेतको मुभीहरू आउनु थाल्यो त्यसपछि मलाई मुभीहरू राम्रो लाग्नु थाल्यो. मैले लेटेस्ट टाइम दुई हप्ता अगाडि एउटा मुभी हेरेको थिएँ, मैले फेसबुकमा पनि राखेको थिएँ आफ्नो उसमा के लेखेको थिएँ. मैले अन्तरवाल भन्ने मुभी हेरेको थिएँ, कतिले सुन्नुभएको छैन तर मलाई एकदम मन परेको थियो मुभी. अब मुभिजहरू चाहिँ मैले हेरिराखेकै हुन्छु, अब नेपाली फिल्महरू पनि हेरेको हुन्छु, हलिउडको पनि हेरेकै हुन्छु, बलिउड हेरेकै हुन्छु र कलिउड हेरेकै हुन्छु. नेपाली फिल्ममा भन्नुपर्दाखेरि जस्तै खालको चाहिँ हुन्छ हाम्रो जुन नेपाली उसमा हुने कथावस्तु हुन्छन् जस्तै पशुपति प्रसाद अनि कबड्डी कबड्डी यस्तो यस्तोहरू हेरिन्छ. मेरो त्यस्तो प्रिफरेन्स छैन, मलाई अब हरर खासै हेर्दिनँ, त्यो बाहेक अरू लगभग सबै हेर्छु. त्यस्तो फेभरेट भन्नाले अब मुभी राम्रो लागेपछि मलाई एक्टर एक्ट्रेस राम्रो लाग्छ होइन. अनि त्यस्तो छैन, हेरेपछि अब त्यो मुभी राम्रो लाग्छ नि, तिनीहरूले प्ले गरेको सबै एक्ट्रेस एक्ट्रेसहरू राम्रो लाग्छ मलाई. मोस्टली हलिउड नै हेरिन्छ. फलो त गरिनँ, रिसेन्टली एक दुईवटा मुभिजहरू हेरेको थिएँ, राम्रै लाग्यो. अब मोस्टली रियालिटी बेस. Rely on expert. Morning Buddha Travel, how may I help you? So wherever you go, we are here to assist for all your travel needs. We guarantee the best airfares worldwide. We also provide complete holiday packages. It would be our privilege to serve you on board. Contact us for more details. समाजलाई एउटा गति दिन, शिक्षित बनाउन अनि मनोरञ्जनको लागि चलचित्रले विशेष भूमिका निर्वाह गरेको हुन्छ र यो सँगसँगै हामी फेरि पब्लिकमाझ गएर कुराकानी गर्नेछौँ. कस्तो लाग्छ आजभोलि नेपाली नेपाली चलचित्र अब समयको डिमान्ड अनुसार डेफिनेटली अलिकति चाहिँ एउटा चाहिँ ओपननेस नेपाली चलचित्रले खोजेको चाहिँ डेफिनेटली हो. र पुरानो चलचित्रहरू अहिले किन चाहिँ अलिकति चाहिँ पर्दा पछाडि भयो भन्दाखेरिमा पुरानै कुराहरू र सजिलै हामीले पछिको कुराहरू स्पेकुलेट गर्न सकिन्छ, यो पछि यो हुन्छ भनेर दर्शकले चाहिँ स्पेकुलेट गर्न सक्छ भने द्याट इज डेफिनेटली नथिङ युनिक. र अलिकति के छ भन्दाखेरि स्टोरीहरू अलिकति चाहिँ बलिउड र हलिउडबाट अलिकति चाहिँ प्रभावित भएको अवस्था पनि हो. र पछिल्लो समयमा यो नेचर लभर चाहिँ डकुमेन्ट्रीहरू, कर्णालीको कथाहरू जस्तो कालो पोथीहरू, एभरेस्टहरू यिनीहरू चाहिँ मैले बडो हेरेँ. यो विषयमा चाहिँ नेचर लभर भएर हो कि के हो, अब यो विषयमा चलचित्रहरू अलिकति प्रकृति प्रेमी चलचित्रहरूले अलिकति चाहिँ बजार लिएको हो कि भन्ने मेरो चाहिँ बुझाइ छ. मुभिजहरूले चलचित्रले समाजमा कस्तो खालको प्रभाव पारे जस्तो तपाईँलाई लाग्छ? हाइट भन्ने वर्ड मैले पहिला सुनेको थिएन, कबड्डी कबड्डीमा सुने, जताततै चर्चा छ नि यो शब्दको. यही हो, यसको प्रत्यक्ष एक्जाम्पल भनेकै यही हो कि कतिको प्रभाव पार्छ समाजमा भन्ने. यो त एउटा सानो भयो, धेरै नै प्रभाव पार्छ जस्तो मलाई लाग्छ. नेपाली चलचित्रको मन पर्ने र नपर्ने कुराहरू के हो? नेपाली मुभीहरूमा कुनैमा हुन्छ नि, अब तपाईँको मुभीको फिल्म हेर्दाखेरि त्यो पात्रहरू गर्दाखेरि त्यो बनावटी देखियो भने सबभन्दा वर्स्ट पार्ट अनि हेर्दाखेरि आफै हुन्छ नि, म नै त्यही छु कि मुभीभित्र हुन्छ नि त्यो रियलिस्टिक के पुरै अनि ऊ हिरो हुँदैमा बढी भएर हिरो भने जस्तो होइन कि त्यो क्यारेक्टर हेरेर त्यसलाई बनाएकोहरू चाहिँ त्यस्तो खालको चाहिँ मनपर्छ क्या.
आज धेरै नै प्रगति गरेका छ किनभने पहिला अब धेरै नेपालीहरूले नै मुभी नेपाली मुभीलाई माया गर्दैन धेरै हेर्दैनथ्यो तर अहिलेको हेर्नुमा हामी अब विदेशहरूमा नेपाली मुभीहरू चलिरहेको हुन्छ धेरै नै भनौँ न अब अहिले नै अब मेलबर्नमैहरू पनि भए पनि धेरै नै इभेन्टहरूले अब नेपाली मुभी ल्याउनु भएको छ जहिले पनि हामीले भिड देखिरहेको हुन्छ धेरै नेपालीहरू गइरहनु भएको हुन्छ त्यही अनुसारले भनौँ न फर्स्टमा स्टोरी राम्रो बन्नु पऱ्यो स्टोरी कतिपय स्टोरी राम्रो बन्दा बन्दै पनि मुभी राम्रो बनिरहेको हुँदैन अब तपाईँको साउन्ड सिस्टम पिक्चर क्वालिटी सबै ध्यान दिनु पऱ्यो अब यो ध्यान दियो भने अब नायक नायिकाको अब चुज गर्ने सवालमा पनि अब सरी म भन्न नहुने होइन दयाङ राई प्रियङ्का कार्यक्रम पनि मुभी राम्रो हुँदैन अब धेरै देखिसक्यौँ होइन अब एक्टर एक्ट्रेसको चुज गर्ने सवाल अनि तपाईँको साउन्ड पिक्चर क्वालिटीहरू सबै मिलाएर ल्यायो भने राम्रो हुन्छ थोरै बजेटमा पनि राम्रो मुभी बनाएको धेरै राम्रो मुभीहरू बनिरहेको छ यहाँनिर हजुर भनेपछि अब विषयवस्तुदेखि लिएर सबै कुरा त्यसको क्वालिटीदेखि लिएर सबै कुरालाई मिलाएर बनायो भने चाहिँ एउटा राम्रो चलचित्र चाहिँ बन्ने गर्दछ होइन अब स्टोरीहरू चेन्ज भएको छ अब मान्छेहरूलाई अझै धेरै मनपर्न थालेको छ पहिलाभन्दा अनि त्यो भिडियो सुट गर्ने क्यामराम्यानहरूको वर्कहरू सबै राम्रो छ Rely on expert. थाहा भयो कि चलचित्रले हाम्रो समाजमा कस्तो खालको प्रभाव पारिरहेको छ यो एउटा मनोरञ्जनको स्रोत मात्र हो या समाजलाई जनचेतना दिलाउने एउटा माध्यम इट अल डिपेन्ड्स अन हाउ यु टेक इट चाहिँ त्यसलाई चाहिँ विभिन्न तरिकाले हेर्न सकिन्छ अब एउटाको एउटा दृष्टिकोण कस्तो छ भन्दाखेरि फेसनको दृष्टिकोणले हेर्नुभयो भने चाहिँ तपाईँले चाहिँ कुनै एक्टरलाई फलो गरेर उसको ड्रेसिङ सेन्सहरू तपाईँले आफूलाई कपी गर्न सक्नुहुन्छ तपाईँले मलाई पनि देख्नुभएको छ होला है सायद म पनि ब्राड पिटभन्दा कम देखिन्न होला अहिले चाहिँ होइन निकै रमाइलो कुराकानी गर्नुभयो होइन त्यस्तै गरी चाहिँ अब यङ जेनेरेसनको मुभिजहरू जस्तै अब ड्रिम्सहरूदेखि लिएर अरू आइरहेको छ त्यस्तोले चाहिँ कस्तो उस हुन्छ भने जस्तो कसरी केटी पट्याउने भन्ने कुराहरू त्यो चाहिँ हुन्छ नि अब सबैले आफ्नो जेनेरेसनको मान्छेले आफ्नो कुराहरू लिइराखेको हुन्छ जस्तै अब पशुपति प्रसादको फर इन्स्टेन्स अब यो अहिले भर्खरको लेटेस्ट फिल्मको कुरा गर्दाखेरि होइन त्यसले चाहिँ कसरी एकजना चाहिँ बाबुको चाहिँ ऋणको चाहिँ जिम्मेवार एउटा छोराले बोकेर कस्तो स्ट्रगल गरेछ भन्ने त्यो सबै देखि त हो नि अब सायद धेरै नै हेल्प गर्छ होला नेपाली मुभीहरूलाई प्रमोट गर्नको लागि होइन विदेशमा बस्ने नेपालीहरूले आफ्नो देशको मुभी हेर्न पाउँदा खुसी पनि हुन्छ र एडभर्टिजमेन्ट पनि यसले धेरै सहयोग गरिरहेको हुन्छ मेरो विचारमा चाहिँ धेरै गरे जस्तो लाग्छ त पहिला पहिला म जान्दथेँ होइन मुभी हेर्न थाहा हुँदैन थियो कुन मुभी आएको छ भनेर होइन अब आजकल आउँछ राम्रो लाग्छ नयाँ नयाँ अब पहिला हेरेको राज समालहरूको फिल्म हुन्थ्यो नि त त्यस्तै त्यस्तै टाइपको होइन अहिले राम्रो राम्रो आएछ अलिक चेन्ज भएको खुसी लाग्यो मलाई राम्रो लागेछ प्रमोट एकदमै राम्रो गरिरहेछ अब नेपालमा भन्दा बेसी अब यो बाहिर ठाउँमा नै धेरै प्रमोट गरेको राम्रो लाग्छ मलाई किनभने अब मान्छेहरूलाई चाहिँ यहाँ नेपालीपन पनि भेटियोस् भन्ने हुन्छ नि त त्यही भएर त्यही हो आजभन्दा 10 वर्ष अगाडिको नेपाली चलचित्र अहिलेमा चाहिँ भाइले के फरक पाउँछ आजकलको म चाहिँ प्रेजेन्टेसन चाहिँ एकदमै राम्रो सुध्रिएछ प्लस अनि सिनेमेटोग्राफी खिच्ने वे चाहिँ एकदम राम्रो भएछ प्लस अनि स्टोरीहरू चाहिँ रियल बेस्ड स्टोरी भएछ त्यसले गर्दा चाहिँ आजकल चाहिँ अलि धेरै हेरिन्छ अहिलेको मुभीहरू हेर्दा अभियसली मेसेजहरू राम्रै छ होइन अब मेनली सोसाइटीमा भएको नराम्रो कुराहरूलाई देखाइएको छ त्यो चाहिँ नि अब अहिलेको जेनेरेसनहरूमा बिस्तारै हटेर जान्छ भर्खरै नेपालमा रिलिज भएको चलचित्र बाटोमुनिका फुलका निर्माता र नेपाली चलचित्रलाई निकै माया गर्नुहुने एकजना कलाकार
भीम नेपालीजीसँग हाम्रो भेटघाट भइसकेको छ, त्यसो भए हामी अब कुराकानीतिर्फ लागौँ है त। नमस्ते। नमस्ते, यहाँलाई चाहिँ कार्यक्रममा स्वागत छ। थ्याङ्क यू। जस्तो कि अब चलचित्रले चाहिँ विभिन्न खालको चाहिँ एउटा म्यासेज बोकेको हुन्छ होइन, विभिन्न विषयवस्तुहरूलाई चाहिँ समेटेको हुन्छ, यसले समाजमा पार्ने प्रभाव चाहिँ कस्तो खालको रहन्छ, जस्तो यसले नराम्रो राम्रो होइन, यो विषयमा यहाँको चाहिँ ओपिनियन के छ? होइन, यस्तो हुन्छ, कस्तो हुन्छ भने हरेक अडियन्सले त्यो मुभीलाई लिने पर्सेप्सन फरक हुन्छ। त्यो भन्दैमा फेरि फिल्मले दिने म्यासेज पनि एकातिर हुन्छ है। अब फिल्महरू बनाउँदाखेरि कुन चाहिँ म्यासेज दिने भनेर बनाइएको हुन्छ त्यसमा भर पर्छ। समाजमा घट्ने घटनाहरूलाई चाहिँ एउटा एजुकेसनल रूपमा चाहिँ प्रस्तुत गरिएको मुभी छ अनि त्यसलाई अब त्यो एउटा शिक्षाको रूपमा लिनु पऱ्यो। इन्टरटेन्मेन्टको लागि चाहिँ बनाएको हो भने त्यसलाई एउटा जस्तो रमाइलोको लागि मात्र हो भनेर लिनु पऱ्यो। मुभी बनाउँदाखेरि त्यो इन्टायर मुभी बनाउने टिमहरूले अथवा डिरेक्टरहरू स्क्रिप्ट राइटरहरू सबैले चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने क्वालिटीमा ध्यान दिनु पऱ्यो। त्यसलाई चाहिँ कथाले दिने एउटा म्यासेज इन्डिङ के हो, त्यो म्यासेजको भोलि चाहिँ उपयोगिता के हो त समाजमा भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई। यो विदेशमा फिल्म प्रदर्शित हुनुमा नेपाली फिल्म बजारको चाहिँ विकास भएकोमा ठान्नुपर्छ। किन भन्दा नेपालीहरू अब नेपाल छाडेर बाहिर बस्ने सङ्ख्या पनि धेरै बढ्दै गइरहेको छ दिनका दिन। अब फिल्म लगेर विदेशमा प्रिमियर सो गर्ने भनेको फेरि एउटा एकदम ठुलै चुनौती हो। जो मान्छेले चाहिँ त्यो प्रदर्शन गर्ने जिम्मा लिन्छ उसको लागि यो सानो चान्जुने कुरा होइन। विदेशमा बसेको नेपालीहरूलाई नेपाली फिल्म राम्रो तरिकाले व्यवस्थित तरिकाले राम्रो राम्रो फिल्महरू लगेर देखाउँदा नेपाली चलचित्रको साथसाथै नेपाली कला संस्कृतिको पनि विकास हुन्छ, यो गर्नुपर्छ। वेल, वी टॉक्ड अ लॉट अबाउट मुभीज टुडे। मुभीज आर प्लेटर अफ वेरियस डिसिप्लिन। यसले हामीलाई इतिहास, कला संस्कृति, विज्ञान प्रविधि, राजनीति र यस्ता धेरै विषयहरूमा जान्न, बुझ्न अनि सही मानेमा हामीलाई उपयोग गर्न सिकाउँदछ। आई होप आजको कार्यक्रम यहाँहरूलाई पक्कै नै मन पऱ्यो होला। आफ्नो अमूल्य सुझाव दिन नबिर्सिनु होला। डोन्ट फर्गेट टु सब्सक्राइब, कमेन्ट एन्ड लाइक आवर प्रोग्राम। दिस इज योर होस्ट राज साइनिङ आउट फ्रम टुडेज शो। हेलो अस्ट्रेलिया टिभी रक्स। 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 हेलो अस्ट्रेलिया टिभी अलवेज रक्स। हेलो अस्ट्रेलिया टिभी रक्स। हेलो अस्ट्रेलिया टिभी रक्स। हेलो अस्ट्रेलिया टिभी रक्स। हेलो अस्ट्रेलिया टिभी रक्स। हेलो अस्ट्रेलिया टिभीको जय होस्, अल द बेस्ट।